भारतका पूर्व सेना प्रमुख रावत सवार हेलिकप्टर दुर्घटना 14 मध्ये 13 जनाको मृत्यु। गोर्खालीमा झुर्किएका रावत नेपाली बोल्न र टोपी लगाउन खूब रुचाउँथे। नयाँ भेरिएन्टको कोरोना भित्रिएसँगै मुलुकभर सुरक्षा सतर्कता बढाइयो। ऋण तिर्नु नपरोस् भनेर आफ्नै साथीले गरे योजनाबद्ध रूपमा राजनको हत्या। रामचन्द्र पौडेलको भावुक प्रस्ताव, तपाईहरू नमिल्ने भए म काङ्ग्रेसबाट बिदा हुन्छु। एमालेको आलोचना गर्दै माधव कुमार नेपालको देश दौडाहा। नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन 15 कलेजलाई निर्देशन। काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक। यसरी चुनिँदै छन् काङ्ग्रेसका पदाधिकारी र केन्द्रीय सदस्यहरू। संस्थापन टिमबाट विमलेन्द्र निधि आउट, बोलाएनन् देउवाले। काङ्ग्रेस महामन्त्री उम्मेद्वार विश्वप्रकाश र गगन थापाले किन खुलाएनन् आफ्नो समूह? एमसीसी पेश गरेर अमेरिकालाई सन्देश दिन संसद बैठक डाकिएको मन्त्रीको खुलासा। विद्यालयहरूमा देखिन थाले कोरोना भाइरस संक्रमण, कसरी जोगिएलान् विद्यार्थी? राजेन्द्र लिङ्गदेनले बोलाएको केन्द्रीय समिति बैठक, कमल थापाले बहिष्कार गर्ने। कर्णालीमा व्यवसायले गाडी भाडा दोब्बर बढाए, सुर्खेत मुगु 3500 रुपियाँ। एकान्तवासमा बसेर कस्तो प्रतिवेदन लेख्दैछन् त प्रचण्डले? यो सम्बन्धी जानकारी। दक्षिण अफ्रिकामा 5 वर्षभन्दा कम उमेरका बालबालिकामा फैलिरहेको छ ओमिक्रोन। सर्वोच्चमा गोला प्रणाली लागू भएपछि सेवागाईलाई अर्को शास्ति, 100 मुद्दा हेर्न नमिल्नेमा। अब बिरामी होइन, डाक्टर पठाउँछ कर्णाली प्रदेश। झाँक्रीको भरपर्दा रक्तस्रावबाट सुत्केरीको मृत्यु। नुवाकोटमा बसका सहचालकको हत्या, चालकसहित 4 जना पक्राउ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनमा पनि अहिलेकै खोपहरूले काम गर्ने WHO को भनाई। देशभर चिसो बढ्दै, सचेत रहन आग्रह। चितवनका सुकुम्बासीको अभियान, नो लालपूर्जा नो भोट। ब्याङ्कहरूमा अझै छैन लगानी योग्य रकम, कहिले टर्ला तरलता अभाव। उकालो लाग्यो सुन चाँदीको मूल्य। आइसिसी द्वारा क्यानको बजेटमा झन्डै दोब्बर वृद्धि। बुधबार भारतीय वायुसेवा निगमको एउटा हेलिकप्टर दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ। भारतीय सेनाका पूर्व प्रमुख बिपिन रावत चढेको हेलिकप्टर तमिलनाडु राज्यको कुनुरमा दुर्घटना भएको हो। प्रेस ट्रस्ट अफ इन्डियाले हेलिकप्टरमा सवार 14 मध्ये 13 जनाको मृत्यु भएको बताएको छ। दुर्घटनापछि हेलिकप्टरमा आगो लागेकाले शवहरू पहिचान गर्न कठिन भएको छ। उनीहरूको डीएनए परीक्षणबाट पहिचान गरिने समाचारमा जनाइएको छ। दुर्घटनाको कारण पत्ता लगाउन छानबिन समिति बनाइएको छ। रावत यसअघि भारतीय सेनाका प्रमुख थिए। उनीपछि मनोज मुकुन्द नरवाडे सेना प्रमुख भएका छन्। रावत अहिले भारतको चीफ अफ डिफेन्स स्टाफ थिए। यो पद केही महिना अघि मात्रै सृजना गरिएको हो। पहिलो चीफ अफ डिफेन्स स्टाफको रूपमा रावतले 2020 जनवरीदेखि काम थालेका थिए। दक्षिणी राज्य तमिलनाडुमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका भारतका चीफ अफ डिफेन्स स्टाफ सीडीएस बिपिन रावत नेपालको राम्रो सम्बन्ध भएका सैनिक अधिकारी थिए। रावतसँगै उनकी पत्नी मधुलिका र अन्य 11 सैन्य अधिकारीको नीलगिरीमा भएको हेलिकप्टर दुर्घटनामा निधन भइसकेको छ। नेपालसँग सीमा जोडिएको उत्तराखण्डमा गढवालमा जन्मिएका रावल सैन्य सेवामा गोर्खा राइफलसँग सम्बन्धित रहेका थिए। भारतीय सेनाका 4 ताले जनरल 11 गोर्खा राइफलसँग सम्बन्धित थिए। सन् 1978 डिसेम्बर 16 मा 11औं गोर्खा राइफलको 5औं बटालियनमा भर्ना भएका थिए। सन् 2017 डिसेम्बर 31 मा भारतीय स्थल सेनाका प्रमुख हुने गोर्खा बटालियनका तेस्रो अधिकारी हुन्। भारत सरकारले सामान्यतया वरिष्ठतालाई प्रमुख बनाउने परम्परालाई तोड्दै तेस्रो वरियतामा रहेका रावतलाई स्थल सेनाको प्रमुख बनाएको थियो। रावतलाई नेपालले पनि मानार्थ महारथी सम्मान गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले 2073 चैत 16 गते राष्ट्रपति निवासमा आयोजित कार्यक्रममा महारथीले सम्मानित गरेकी थिइन्। उनले पोखरा र मुक्तिनाथको भ्रमण समेत गरेका थिए। यसै वर्षको सुरुवातमा मन्त्री परिषदले भारतीय सेनाका सीडीएस रावतलाई भ्रमणका लागि निम्तो दिन प्रस्ताव स्वीकार गरे पनि कोभिडका कारण सफल हुन सकेको थिएन। भारतले आफ्नो सैनिक संरचनालाई परिवर्तन गरेर स्थल, जल र वायु सेनाको एउटै कमान्ड अन्तर्गत निर्माण गर्नका लागि रावतलाई पहिलो चीफ अफ डिफेन्स स्टाफ नियुक्त गरेको थियो। सन् 2020 जनवरी 1 मा सीडीएसए बनेका थिए। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले सभापतिका 4 आकांक्षी नमिल्ने अवस्था भए आफू पार्टीबाटै बिदा हुन सक्ने बताएका छन्। नेता प्रकाशमान सिंहको निवास
चाक्सी बारीमा बसेको छलफलमा उनले यस्तो प्रस्ताव गरेको नेता डाक्टर रामशरण मतले जानकारी दिए। सबैजना लड्ने र नमिल्ने भए म पार्टीबाट बिदा हुन्छु, अलग हुन्छु, म अब घरमै बसेर आराम गर्छु भनेर भन्नुभयो। नेता महतले पत्रकारसँग कुरा गर्दै भने अहिलेसम्मको अवस्था हेर्दा मिल्ने देखिँदैन, सबैजना आफ्नो अडानमा हुनुहुन्छ। महतका अनुसार पौडेलले एउटै उम्मेद्वार बन्ने भए आफू त्याग गर्न तयार रहेको, तर कसैले पनि अडान नछाड्ने हो भने आफूसँग दुईवटा विकल्प रहेको बताएका थिए। एउटा सबैसँग उम्मेद्वार हुने, अर्को पार्टीबाट बिदा लिएर घरमा बस्ने। उनले संस्थापन समूहबाट एकजनालाई मात्रै उम्मेद्वार बनाउनु पर्ने बताएका थिए। आफ्नो नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन गरेका माधव कुमार नेपाल पहिलो पटक सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगे। उनले आगामी निर्वाचनमा एकीकृत समाजवादी देशकै ठूलो शक्ति बन्ने दावी गर्दै ओलीमाथि कटाक्ष गरे। सुदूरपश्चिममा केपी ओलीको पार्टी खत्म भइसक्यो अनि प्रदेश 2 मा हरिबिजोग। ओलीकै गृहनगर दमकमा आयोजित कार्यक्रममा उनले भने 1 वर्षभित्रै नेकपा यस पहिलो पार्टी बन्छ। नेपाल खेलकुद महासंघ समाजवादी प्रदेश नम्बर 1 कमिटीले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले एमालेबाट आफ्नो बहिर्गमनलाई झापा विद्रोहको नयाँ रूपको संज्ञा समेत दिएका थिए। नेपाली कम्युनिस्ट आन्दोलन समाप्त पार्ने समूहको नेतृत्व एमालेले गरेको र बचाउने समूहको नेतृत्व समाजवादीले गरेको दावी गरेका थिए। नेता नेपाल गत कार्तिक 24 मा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेका थिए। त्यहाँ पनि उनको निशानामा ओली र एमाले नै थिए। उनले एमालेको सूर्यमा ग्रहण लागेको र आफ्नो नेतृत्वको एकीकृत समाजवादीको भविष्य उज्जवल रहेको दावी गरेका थिए। हेलिकप्टरबाट डडेलधुरा पुगेका नेता नेपालले एमालेका जिल्ला अध्यक्ष तारा जोशीको नेतृत्वमा ठूलो समूहलाई समाजवादीमा प्रवेश गराए। आउँदो चुनावमा केपी शर्मा ओलीको गुटको पत्ता साफ हुन्छ। आउँदो चुनावसम्म 5 दलको हालैको गठबन्धन कायम रहन्छ। 5 दलबीच सहमति भइसकेको छ नेपालले भनेका थिए। नयाँ पार्टी बनाएसँगै नेता नेपाल संगठन विस्तारका लागि विभिन्न जिल्लाको म्याराथनमा छन्। एकीकृत समाजवादीले सम्पूर्ण शक्ति संगठन निर्माणमा खर्च गर्न खोजिरहेको छ। नेपाल सहित उक्त पार्टीका नेताहरूले एमाले र ओलीको कार्यशैलीप्रति प्रश्न उठाउने गरेका छन्। एमालेको मुख्य विरासत आफूहरूसँग रहेको दावी नेपालले गर्दै आएका छन्। सुनसरीको इटहरीमा मंगलबार आयोजित प्रदेश नम्बर 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणीमा तिलाञ्जली दिइसकेको टिप्पणी गरे। एमाले जमात अब क्रान्तिकारी रहेन, यसले कम्युनिस्ट चरित्रलाई कायम राख्न सकेन। मार्क्सवादको मूल्य मान्यता र जनताको बहुदलीय मूल्य र मान्यतालाई नारायणी नदीमा बगाइदिइसकेको छ। स्वकीय सचिव मोहन गौतमका अनुसार मंसिरमा मात्रै अध्यक्ष नेपाल 11 जिल्ला पुगेका छन्। संगठन निर्माणकै क्रममा नेपालले पार्टी प्रवेश अभियान पनि चलाएका छन्। केही दिन अगाडि माओवादी केन्द्रका नेता रामचन्द्र झालाई नेपालले आफ्नो पार्टीमा प्रवेश गराएका थिए। प्रदेश सभामा आफ्नो बलियो उपस्थिति रहेको प्रदेश नम्बर 2 र सुदूरपश्चिममा नेपालको ध्यान बढी देखिन्छ। तर उनको देश दौडा भने मात्र आफ्ना योजनाहरू भन्दा पनि एमालेलाई गाली गलौजमै धेरै समय खर्च गरेका छन्। नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिएसँगै मुलुकभर उच्च सतर्कता अपनाउन थालिएको छ। नेपाल सरकार मन्त्री परिषदको यही मङ्सिर 13 गते र यसैका निर्णयका आधारमा गृह मन्त्रालयले प्रहरी तथा स्थानीय प्रशासनलाई आन्तरिक सर्कुलर जारी गर्दै उच्च सावधानी अपनाउन भनिसकेको छ। गृह प्रवक्ता प्रदीप कुमार कोइरालाले मन्त्री परिषदले विभिन्न मितिमा गरेको निर्णय र कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसी को निर्णयका आधारमा तोकिएको स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न र गराउनका लागि मातहतका निकायलाई सर्कुलर जारी गरिसकेको जानकारी दिए। सोही अनुसार सीमा क्षेत्रका जिल्लाले आवश्यक निर्णय गरी कार्यान्वयन समेत गर्न थालिसकेका छन्। यसअघि कोभिड-19 को संक्रमण न्यून भएकाले मापदण्ड कार्यान्वयनमा केही कुलो गरिएको थियो। पुनः त्यही मापदण्ड कार्यान्वयन गरी भिडभाड कम गर्ने, 2 मिटरको दूरी कायम गर्ने तथा साबुन पानीले नियमित हात धुने, सेनिटाइज गर्ने र खोप अभियानमा मानिसहरूलाई सरिक गराउने जस्ता गतिविधिमा जोड दिन थालिएको छ। गृह प्रवक्ता कोइरालाले मापदण्ड पालना गराउन सीमा प्रवेशमा सुरक्षा अपनाउँदै कडाई गर्न थालिएको जानकारी दिए। नयाँ केसको विषयमा सीसीएमसी र स्वास्थ्य मन्त्रालयको विशेष निर्णयका आधारमा आवश्यक निर्णय गरेर अगाडि बढ्ने पनि बताए। आफूले लिएको ऋण तिर्न नपरोस् भन्दै आफ्नै मिल्ने नजिकका साथीले सूर्य विनायक नगरपालिका 3 बालकोट बस्ने 33 वर्ष राजन श्रेष्ठको फर्माले हानेर हत्या गरेका छन्। मध्यपुर थिमी नगरपालिका 3 गट्टाघर र सूर्य विनायक नगरपालिका 3 बालकोटको सीमा
हनुमन्ते खोला किनारमा सूर्यविनायक 1 सिरुटार पुरानो घर भई सूर्यविनायक 3 बस्ने श्रेष्ठको गैरराती पौने 10 बजे कुटपिट गरी फर्माले हानेर हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। हत्यामा संलग्न रहेको अभियोगमा बलकोट बस्ने राजनकै साथी करिब 32 वर्षीय हेमन्त श्रेष्ठ र मजदुरी गर्ने प्रेम विकलाई प्रहरीले पक्राउ गरी महानगरीय प्रहरी वृत्त ठिमीमा राखेर थप अनुसन्धान गरिरहेको छ। यसबारेमा थप विस्तृत विवरण साँझसम्म सार्वजनिक गर्ने उनले जानकारी दिए। महानगरीय प्रहरी वृत्त ठिमी, प्रहरी परिसर भक्तपुर र अपराध अनुसन्धान महाशाखा गुटोलले संयुक्त अनुसन्धान गरेको थियो। यसबारेमा महानगरीय प्रहरी वृत्त ठिमीका प्रहरी नायब उपरीक्षक नरहरि रेग्मीले अनुसन्धान जारी रहेको बताउनु भएको छ। उहाँका अनुसार राजनले हेमन्तसँग लिनुपर्ने पैसा दिन्छौं भन्दै हेमन्तले गट्ठा घरबाट सँगै लगेर फलामे पुल तरेपछि एकान्त ठाउँमा पुर्याएर कुटपिट गरेको र प्रेमले फर्माले हानेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। लेनदेनबाटै घटना सिर्जना भएको पाइएको उनले बताए। हत्या गर्ने र शव समेत गायब पार्ने गरी योजनाबद्ध रूपमा घटना घटाइएको पाइएको प्रहरीको भनाइ छ। राति कुटपिट गरेको स्थानीय मजदुरले देखेपछि प्रहरीलाई खबर गरेर प्रहरीकै सहयोगमा श्रेष्ठलाई राति 10 बजे उद्धार गरी उपचारका लागि मध्यपुर अस्पताल लैजाँदा मृत्यु भएको जानकारी गराएको उनले बताए। मृतक श्रेष्ठको मुख र निधारमा गहिरो चोट रहेको छ। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नावली सार्वजनिक भएको छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले 4319 जना प्रतिनिधिहरूको नामावली सार्वजनिक गरेको हो। यो सूचीमा महोत्तरी क्षेत्र नम्बर 3 र सर्लाहीका 4 वटा क्षेत्रको नामावली भने समावेश गरिएको छैन। आधिकारिक सूची भने मङ्सिर 24 गते नै सार्वजनिक गरिने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन मङ्सिर 24 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। 24 गते दिउँसो 1 बजे भिरकुटी मण्डपमा महाधिवेशनको उद्घाटन र हलमा बन्द सत्र हुनेछ। 25 गते मनोनयन दर्ता, 26 गते उम्मेद्वारको अन्तिम सूची प्रकाशन र 27 गते मतदान गर्ने कार्यतालिका बनाएको छ। कांग्रेसको भिरकुटी मण्डप, राष्ट्रिय सभागृह र महेन्द्र पुलिस क्लब गरी 3 ठाउँमा मतदानको व्यवस्था मिलाउने जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले 19 वटा मतपत्र मार्फत मतदान गरेर नयाँ कार्यसमिति चुन्नेछन्। देश संघीय संरचनामा गएपछि पहिलो पटक हुन लागेको कांग्रेसको 14औं महाधिवेशनबाट 14 पदाधिकारी सहित 167 सदस्यीय केन्द्रीय समिति चयन हुनेछन्। महाधिवेशनबाट 1 जना सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री क्लस्टरबाट चयन हुनेछन्। कांग्रेसको संशोधित विधान अनुसार सहमहामन्त्रीहरू विभिन्न क्लस्टरबाट उम्मेद्वार बन्नेछन्। सबै केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गराउनेछन्। तर कोषाध्यक्षको भने प्रत्यक्ष निर्वाचन नहुने व्यवस्था गरिएको छ। महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्य मध्येबाट सभापतिले सिफारिस गरेको व्यक्तिलाई केन्द्रीय सदस्यको समितिले अनुमोदन गरेर कोषाध्यक्ष बनाउने व्यवस्था गरिएको छ। केन्द्रीय महाधिवेशन प्रतिनिधि मध्ये प्रत्यक्ष खुल्लाबाट 35 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन् भने सभापतिको सिफारिसमा नवनिर्वाचित केन्द्रीय समितिबाट थप 33 जना मनोनित हुनेछन्। केन्द्रीय समितिमा महिलाबाट 9 जना, प्रत्येक प्रदेशबाट 1 महिला सहित 3 जनाको दरले 21 जना, दलितबाट 4 महिला सहित 9 जना, आदिवासी जनजातिबाट 7 महिला सहित 15 जना, आर्य खसबाट 6 महिला सहित 13 जना, मधेसीबाट 4 महिला सहित 9 जना, थारूबाट 2 महिला सहित 4 जना, मुस्लिमबाट 1 महिला सहित 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी 54 जना केन्द्रीय सदस्य चुनिनेछन्। यसमा अपाङ्ग र अल्पसंख्यक समूहबाट 1 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। यता सभापतिले मनोनयन गर्ने 33 जना केन्द्रीय सदस्य विधानअनुसार निर्वाचित भएर आउन नसकेका विभिन्न क्लस्टरहरू, महिला, समावेशी सिद्धान्त र अपाङ्ग र अल्पसंख्यक वा पिछडिएको क्षेत्रको प्रतिनिधित्वलाई ध्यानमा राखी मनोनयन गर्नुपर्नेछ। निर्वाचन केन्द्रीय समितिमा क्लस्टर आरक्षण गरिएको समूहबाट मात्र महिला निर्वाचित भए 41 जना हुनेछन्। समावेशी र समानुपातिक सिद्धान्त अनुसार सभापतिले थप 14 जना महिलालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुपर्ने हुन्छ। अनि मात्र 33% महिला केन्द्रीय सदस्यमा पुग्नेछन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनको बोर्ड बैठक अर्को साता वाशिंटन स्थित एमसीसी मुख्यालयमा बस्दैछ। बैठकका 6 वटा एजेन्डामा नेपाल सम्झौता तेस्रो नम्बरमा छ।
अमेरिकाले सो बोर्ड बैठक अघि नै एमसीसी नेपाल सम्झौता अनुमोदनबारे ठोस निर्णय लिन नेपाल सरकार र संसदभित्र रहेका प्रमुख राजनीतिक दललाई ताकेता गरिरहेको छ। तर सत्तारूढ गठबन्धन र विपक्षी दलहरूबीच एमसीसी बारे ठोस सहमति जुट्न सकेको छैन। एमसीसी बोर्ड बैठककै दिन संसद बैठक आह्वान गरिएको छ। एमसीसी सम्झौता पेश गर्नका लागि मङ्सिर 28 देखि संसदका दुवै सदनको बैठक आह्वान गरिएको एक मन्त्रीले बताए। प्रधानमन्त्री देउवाले एमसीसी अघि बढाउने बारे सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अन्य दलसँग पटक पटक छलफल गरिसक्नु भएको छ। फेरि पनि छलफल हुन सक्छ। जसपाका नेता ती मन्त्रीले भने एमसीसी तत्कालै अनुमोदन हुन नसके पनि संसद बैठकमा पेश गर्न सकिए अमेरिकालाई सकारात्मक सन्देश प्रभाव गर्न सकिने बुझाइ प्रधानमन्त्री देउवाको छ। संसदमा प्रस्तुत गरेर अमेरिकालाई सकारात्मक सन्देश दिन एमसीसी बोर्ड बैठककै दिन संसदका दुवै बैठक आह्वान गरिएको छ। ओली सरकारकै पालामा एमसीसी सम्झौता संसद सचिवालयमा पेश गरिएको थियो, तर यो अहिलेसम्म संसदमा छलफलको एजेन्डा बन्न सकिरहेको छैन। केही दिनअघि चितवनमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रिय सहमति बनेपछि मात्रै एमसीसी अनुमोदन हुने बताएका थिए। उनले अमेरिकामा एमसीसी बोर्ड बैठक डाकिनु र संसद बैठक एकै दिन पर्नु केवल संयोग मात्र भएको बताएका थिए। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले भने एमसीसी अनुमोदन बारे सत्तारूढ दल बीच कुनै छलफल नभएको बताएका छन्। एमसीसी अनुमोदन बारे सत्तारूढ दलहरूबीच छलफल भएको छैन। एमसीसी अघि बढाउन दलहरूबीच राष्ट्रिय सहमति हुन आवश्यक छ, प्रचण्डकै भाषामा उनले भनेका छन्। गुरुङले सम्झौतामा रहेका कतिपय विवादास्पद प्रावधान संशोधन नभएसम्म एमसीसी अगाडि बढाउने पक्षमा माओवादी केन्द्र नरहेको दाबी गरे। एमसीसी सम्झौता अनुमोदनको विषय नेपाल र अमेरिका बीच हुने सबैजसो द्विपक्षीय छलफलका मुख्य एजेन्डा बन्ने गरेको छ। अघिल्लो महिना नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले परराष्ट्र मन्त्री नारायण खड्कासँग एमसीसी बारे नेपाल सरकारको धारणा माग गरेका थिए। प्रत्युत्तरमा मन्त्री खड्काले एमसीसीको संसदीय अनुमोदनका लागि राष्ट्रिय सहमति जुटाउने कोसिस भइरहेको जवाफ दिएको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। सहायक विदेश मन्त्री लुले एमसीसी तत्काल संसदबाट अनुमोदन गर्न नेपालको प्रमुख राजनीतिक दललाई आग्रह गरेका थिए। यदि संसदबाट अनुमोदन नभए एमसीसी अन्तर्गतको 50 करोड अमेरिकी डलर अनुदान सहयोग अन्य मुलुकलाई दिने चेतावनी पनि उनले दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग लुले मङ्सिर 28 गतेको बोर्ड बैठक अघि नै निर्णय लिन आग्रह गरेका थिए। स्वदेश फर्किनु अघि नेपाली पत्रकारसँग कुरा गर्दै लुले एमसीसी अनुमोदन नभए नेपाललाई दिन लागि सहयोग अन्त जान सक्ने बताएका थिए। उनले एमसीसी बोर्ड बैठकले डिसेम्बर 14 मा यसबारे समीक्षा गर्ने बताएका थिए। तर बोर्ड बैठकले सामान्य समीक्षा मात्रै गर्छ वा एमसीसी अन्तर्गतको नेपाललाई घोषित कार्यक्रम फिर्ताको निर्णय लिन्छ भन्ने बारे खुलाएका थिएनन्। एमसीसी बारे सत्तारूढ गठबन्धनभित्रै मतभेद रहेको छ। सोमबार राजदूतहरूको संसदीय सुनवाईमा समेत सत्तारूढ दलका सांसदहरूबीच यसबारे मतभिन्नता देखिएको थियो। सत्ताकै अर्को घटक जनता समाजवादी पार्टीको बाबुराम भट्टराई पक्ष एमसीसी संसदबाट अनुमोदन गर्ने पक्षमा उभिँदै आएको छ। प्रमुख प्रतिपक्ष एमाले पनि एमसीसी अनुमोदन बारे आफ्नो स्पष्ट धारणा बाहिर ल्याएको छैन। एमाले सत्तारूढ दलहरूबीच सहमति भएपछि मात्रै आफ्नो धारणा सार्वजनिक गर्ने बताएको छ। एमसीसीमा संशोधन खोजेका सत्ता घटक माओवादी र एकीकृत समाजवादीले यो सम्झौता यथास्थितिमा पास गर्दा नेपाल अमेरिकाको सड्ने रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सेदार बन्ने र यो नेपालको असंलग्न परराष्ट्र नीति विरुद्ध हुने धारणा राख्दै आएका छन्। सन् 2017 मा एमसीसी मुख्यालय र नेपाल सरकार बीच नेपालको ऊर्जा पूर्वाधार र सडक विस्तारका लागि 50 करोड अमेरिकी डलर नेपालमा खर्चने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौतामाथि अर्थ मन्त्रालयले 4 महिना अघि विभिन्न प्रश्न उठाएपछि एमसीसी मुख्यालयले एमसीसीमा कुनै सन्ने मामिला आकर्षित नरहेको प्रश्न पारेको थिए। उसले एमसीसी नेपालको कानूनमाथि समेत नहुने बताएको थियो। यद्यपि एमसीसीको जवाफप्रति नेपालका दल विश्वस्त देखिएका छैनन्, जसका कारण सम्झौता 4 वर्षदेखि नेपालमा अल्झेको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा सभापतिका उम्मेद्वार बन्ने घोषणा गरेका विमलेन्द्र निधि संस्थापन टिमबाट औपचारिक रूपमा आउट भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशनमा आफ्नो पक्षको प्यानल तय गर्न बोलाएको बैठकमा उपसभापति विमलेन्द्र निधिलाई नबोलाएका हुन्। निधिले सभापति उम्मेद्वार घोषणा गरे पनि यसअघि देउवाले आफ्नो पक्षको बैठकमा उनलाई बोलाउने गरेका थिए। आजको बैठकमा भने उनलाई निमन्त्रणा गरिएको छैन, मलाई आजको बैठकमा बोलाइएको छैन, म घरमा नै बसिरहेको छु, निधिले बताएका छन्। देउवाले पार्टीको महाधिवेशन सम्बन्धमा छलफल गर्न आफ्नो समूहका नेताहरूको बैठक बोलाएका छन्। निजी निवास बुढानीलकण्ठमा बोलाएको बैठकमा महाधिवेशनको तयारी, महाधिवेशन पदाधिकारीका उम्मेद्वार लगायत विषयमा छलफल हुने केन्द्रीय सदस्य रमेश लेखकले जानकारी दिनुभयो। सभापति देउवाले भने यसअघि नै सभापतिमा दोहोरिने तयारी गरिसकेका छन्। आजको बैठकमा अन्य पदाधिकारीका उम्मेद्वारले
छलफल हुनेछ। कांग्रेसको पदाधिकारी मध्ये 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्रीको निर्वाचन हुने र 1 कोषाध्यक्ष निर्वाचित केन्द्रीय सदस्यबाट निर्वाचित हुने पार्टी विधानको प्रावधान छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा कम्तीमा 3 समूहले प्यानल सहित उम्मेदवारी दिँदैछन्। पहिलो सभापति शेरबहादुर देउवाको प्यानल, दोस्रो रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइरालाको प्यानल। उनीहरू साझा उम्मेदवार घोषणा गर्न प्रयासरत छन् र तेस्रो उपसभापति विवेन्द्र निधिले पनि सभापति उठ्ने घोषणा गरिसकेका छन्। कांग्रेसमा 2 महामन्त्री निर्वाचित हुने व्यवस्था छ, तसर्थ तिनै प्यानलबाट कम्तीमा 6 नेता प्रतिस्पर्धामा उत्रनेछन्। सभापति पछिको सबैभन्दा आकर्षक पद मानिने महामन्त्रीका कांग्रेसका युवा नेताहरू गगन थापा र विश्वप्रकाश शर्माले पनि उम्मेदवारी घोषणा गरेका छन्। तर यी दुवै नेताले महाधिवेशन मुखैमा आइपुग्दा पनि आफ्नो समूह भने खुलाएका छैनन्। 2078 भदौ 14 गते काठमाडौँ क्षेत्र नम्बर 4 मा भएको कार्यकर्ता भेलामा थापाले महामन्त्रीमा पदमा उठ्ने घोषणा गरेका थिए। 13औं महाधिवेशनमा नेपाली कांग्रेसको तेस्रो धार भनिने कृष्ण सिटौला समूहमा रहेका थापा महामन्त्री पदमा डाक्टर शशाङ्क कोइरालासँग पराजित भएका थिए। तर 14औं महाधिवेशनको मिति घोषणा भएसँगै थापा सिटौला समूहमा देखिएका छैनन्। सिटौलाले भने सभापति शेरबहादुर देउवालाई साथ दिएका छन्। प्रवक्ता विश्वप्रकाश शर्माले पनि संस्थापक नेता बीपी कोइरालाको 108औं जन्म जयन्तीको अवसर पारेर सुन्दरीजलबाट भदौ 24 गते उम्मेदवारी दिने घोषणा गरेका थिए। उनको उम्मेदवारी घोषणाप्रति सभापति शेरबहादुर देउवाले असन्तुष्टि जनाएको चर्चा कांग्रेसभित्र छ। संस्थापन पक्षबाट सभापति देउवा पक्ष प्यानल नै उठाउने तयारीमा छ। देउवाबाटै महामन्त्रीको टिकट पाउने विश्वासमा शर्मा छन्, तर उनको टिकट पाउने सम्भावना न्यून छ। देउवाले टिकट नदिए शर्माले अर्को विकल्प तयार गरिसकेको उन्निक स्रोतले बतायो। यो हो संस्थापन छोडेर इतर समूहमा मिल्ने र उम्मेदवारी दिने। त्यसका लागि उनले छलफल गरिरहेका छन्। अहिलेसम्म यहाँ संस्थापनबाटै महामन्त्रीको उम्मेदवार बन्ने विश्वासमा हुनुहुन्छ शर्मा निकट एक नेताले भने। तर उताबाट आकांक्षी धेरै भएपछि त्यहाँ उहाँ शेखर दाईसँग पनि छलफलमै हुनुहुन्छ। उहाँ महामन्त्रीबाट ब्याक हुने सम्भावना छैन। अन्तिम समयमा बरु गुट फेरबदल हुन सक्छ। संस्थापन पक्षबाट बालकृष्ण खान, ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर प्रकाश शरण महत र एनपी साउद महामन्त्रीका आकांक्षी छन्। खानलाई उपसभापति बनाउने प्रयास पनि भइरहेको छ। थापा भने संस्थापन इतरको हरेक बैठकमा सहभागी हुन्छन्। भदौ 17 गते रामचन्द्र पौडेल समूहले पार्टी कार्यालय सानेपामा गरेको पत्रकार सम्मेलनमा उनी पुगेका थिए। त्यतिबेला उनले सिटौला गुट छोडेर पौडेल समूह प्रवेश गरेको अनुमान धेरै लगाएका थिए। मंगलबार पनि संस्थापन इतर पक्षको बैठकमा थापा पुगेका थिए। सभापतिको साझा उम्मेदवार बनाउने प्रयास गरिरहेका रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शेखर कोइराला लगायत अन्य थुप्रै नेता सहभागी भएको बैठकमा थापाले पनि आफ्नो धारणा राखे। तर थापाले आफूलाई सो समूहको उम्मेदवार भनेर किटान गरेका छैनन्। संस्थापन इतरबाट महामन्त्रीका दावेदारमा अहिलेसम्म मिनेन्द्र रिजालको नाम चर्चामा छ। यदि थापा सोही समूहमा खुलेको अवस्थामा रिजाल र उनी उम्मेदवार बन्न सक्छन्। वडा, गाउँपालिका, जिल्ला र प्रदेशसम्म भएको महाधिवेशनलाई हेर्ने हो भने देउवाले सुविधाजनक रूपमा जित्ने देखिन्छ। यस्तो अवस्थामा महामन्त्री पदको चुनाव रोचक हुनेछ। त्यही भएर शर्मा र थापा दुवैले आफ्नो समूह खुलाउन नचाहेको निकटस्थहरू बताउँछन्। अहिले नै खुलेर चुनावमा अप्ठ्यारो पर्नुभन्दा सबै कुरा प्रश्न भएपछि घोषणा गर्दा राम्रो हुने भएकाले धेरै हल्ला नगरिएको हो। थापा निकट एक नेताले भने सबै कुरा मिलेपछि घोषणा हुन्छ। उसो त शर्मा र थापा एउटै समूहबाट महामन्त्री उम्मेदवार बन्न सक्ने सम्भावना पनि कायमै रहेको छ। राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले बोलाएको केन्द्रीय कार्यसमितिको बैठकमा निवर्तमान अध्यक्ष कमल थापाले बहिष्कार गरेका छन्। थापाले पार्टीको महाधिवेशनमा निर्मल निवासबाट भएको हस्तक्षेपबारे छानबिन हुनुपर्ने अडान राख्दै बैठकमा सहभागी नहुने बताएका हुन्। बुधबार राजधानीको सुकेदारा स्थित एक पार्टी प्यालेसमा निर्वाचित भएका आफू निकटका पदाधिकारी तथा केन्द्रीय सदस्यलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा थापाले आफू बैठकमा सहभागी नहुने जानकारी दिएका हुन्। उनले पार्टीको चुनावमा निर्मल निवासको नाङ्गो हस्तक्षेप भएको र यसबारे पार्टीले छानबिन गर्नुपर्ने बताउँदै यही अवस्थामा बैठकमा सहभागी नहुने बताएका हुन्। यद्यपि थापाले आफू निकटका पदाधिकारी र केन्द्रीय सदस्यलाई भने बैठकमा सहभागी हुन निर्देशन दिएका छन्। कर्णाली प्रदेशको राजधानीबाट विभिन्न जिल्लामा चल्ने यात्रुवाहक सवारीले मनमानी तवरमा भाडा बढाएको पाइएको छ। इन्धनमा भएको मूल्य वृद्धिको बहाना बनाउँदै व्यवसायीले सरकारी निकायसँग छलफल र सहमति नलिई दोब्बर भाडा बढाएका छन्। सुर्खेतदेखि दैलेखसम्मको रकम कर्णालीसम्म यसअघि 600 भन्दा कम रहेको गाडी भाडा अहिले 900 पुर्याइएको छ।
कर्णाली राजमार्ग अन्तर्गत सोही खण्डको तल्लो डुङ्गेश्वरसम्म 300 भाडा रहेकोमा 600 पुर्याएको छ। यसबारे कुनै पनि सरकारवाला निकायको ध्यान नगएको यात्रुहरूले बताएका छन्। जति भने पनि तिर्छन् भन्ने आशयले भाडा बढाइरहेका छन्। यहाँ लुट भइरहेको छ। सुर्खेतका सबै यातायात प्रणालीको टिकट काउन्टरमा निकै महँगो भाडा दर तोकिएको छ। दैलेखको तल्लो डुगेश्वर जान लागेका कमल रेग्मीले बताए भाडा दर कतिसम्म बढाइएको छ भने सुर्खेतदेखि मुगु सदरमुकामसम्म 3500 निर्धारण गरिएको छ, जबकि केही समय अगाडि सोही रुटमा 1800 तिरे पुग्थ्यो। व्यवसायीले सुर्खेतदेखि जुम्लासम्मको भाडा 2112 रुपियाँ लिने गरेका छन्। पहिले 1800 मा मुगु पुगेका थियौं, अहिले 3500 तिर्नुपर्ने बाध्यता छ। मुगुको छायानाथ रारा नगरपालिकाका मनोज साईले भने यस्तो अच्चकाले भाडा तिरेर बसमा आउनुभन्दा बरु जहाज नै सस्तो लाग्न थाल्यो। हुने खानेका लागि नेपालगञ्ज मुगु सिधा हवाई सेवा भए पनि सुर्खेत आउन यो विकल्प छैन। कमजोर आर्थिक अवस्था भएकाले यात्रा गर्न नपाउने गरी भाडा दर बढाइएको पाइएको छ। सुर्खेतका निमित्त प्रमुख अधिकारी पदमलाल लामिछानेले सरकार सबैसँग समन्वय नगरी भाडा बढाउन नमिल्ने बताए। उनले भने हामी अनुगमन गर्छौं, यातायात प्रणालीसँग कुरा गरेर गल्ती गर्ने व्यवसायलाई कारबाही गर्छौं। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिङ्गो पार्टीको ध्यान अहिलेको विचारको विकास र विचार सम्प्रेषण गर्ने कुरामा रहेको बताएका छन्। आगामी पुस 11 देखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन लेखनका लागि 2 दिनदेखि एकान्तवासमा रहेका प्रचण्ड मंगलबार भने एउटा सानो कार्यक्रममा सहभागी थिए। प्रचण्डको निजी सचिवालयका अनुसार पर्सा जिल्लाबाट नेकपा एमाले र जनता समाजवादी पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्ने नेता तथा कार्यकर्तालाई उनले पार्टीमा स्वागत गरेका हुन्। यस क्रममा उनले भने यसकारण अहिले यो पटक हामीले देशैभरि बलियो पार्टी बनाउनु पर्छ भनेर हामी लागेका छौं। हाम्रो ध्यान चाहिँ अब समाजवादी क्रान्तिको विकास, अब कसरी विकास गर्ने भन्नेमा छ। प्रचण्डले आफूले नेपालको समाजवाद कस्तो हुने भन्ने विषयमा राष्ट्रिय सम्मेलनमा बहस गरेर नेपाली जनतालाई अझ बढी कसरी उठाउने भन्ने बारेमा प्रतिवेदन लेखिरहेको जानकारी गराएका छन्। करिब 2 साता अघि गोकर्णेश्वर स्थित विद्या संस्कार विद्यालयको कक्षा 10 मा अध्ययनरत एक विद्यार्थीमा कोरोना भाइरसको संक्रमण देखियो। उनमा संक्रमण पुष्टि भएको खबर पाउन साथ विद्यालय प्रशासनले सम्बन्धित कक्षाका सम्पूर्ण विद्यार्थी र अभिभावकलाई जानकारी गरायो र भौतिक कक्षा स्थगन गरी अनलाइन कक्षा सञ्चालन गर्यो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दीपक अधिकारीका अनुसार एक सातामा अन्य विद्यार्थीमा नदेखिएपछि पुनः भौतिक उपस्थितिमै पठन पाठन भयो। एकजना मात्र विद्यार्थीमा संक्रमण पुष्टि हुँदा अन्यका लागि अनलाइन कक्षा प्रभावकारी विकल्प बन्यो, तर एकसाथ धेरै विद्यार्थी संक्रमित हुँदा विद्यालय नै ठप्प पार्नुपर्ने स्थिति आएको देखिन्छ। गते बिहीबार बागलुङ नगरपालिका बलेवा स्थित एक विद्यालयका 25 जना विद्यार्थीमा कोरोना भाइरसको संक्रमण पुष्टि भयो। लगतै नगरपालिकाका करिब 1 दर्जन विद्यालय बन्द गर्न निर्देशन दिएको नगरपालिकाका प्रमुख जनकराज पौडेलले बताए। विद्यार्थीहरूमा संक्रमण देखिनुले समुदाय स्तरमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले भौतिक कक्षा सञ्चालन एक साताका लागि ठप्प पारिएको छ। मङ्सिर 24 गतेसम्म संक्रमण देखिएको वडामा स्वास्थ्यकर्मीद्वारा अनुगमन तथा लक्षण देखिएकाहरूको परीक्षणमा जोड दिने पौडेलले बताए। एउटा विद्यार्थीकोबाट अर्कोमा, विद्यालयबाट घरमा र घरबाट समुदायमा संक्रमण फैलिने सम्भावना रहेकाले विद्यालय ठप्प पार्नको विकल्प रहेन, उनले बताएका छन्। हामी अवस्थाको मूल्याङ्कन गरी संक्रमण नियन्त्रणको योजना बनाउँदैछौँ। एकसाथ ठूलो जमातमा संक्रमण देखिएपछि परीक्षणको दायरा बढाएको र हरेक दिन संक्रमित थपिँदै गएको बागलुङका जिल्ला जनस्वास्थ्य प्रमुख सुरज गुरौले जानकारी दिनुभयो। संक्रमितको सम्पर्कमा रहेकाहरूको पनि स्वाब जाँच गर्दै संक्रमित थपिँदै गएका छन्। केही समय यता नेपालमा दैनिक पुष्टि हुने संक्रमण दर न्यून बन्दै गएको छ, तर नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएसँगै संक्रमण बढ्ने सम्भावना र जोखिम बारे संक्रामक रोग विज्ञहरूले चेतावनी दिइरहेका छन्। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले विशेषतः बालबालिका तथा खोप नलागेका व्यक्तिलाई संक्रमित गरिरहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। CNBC न्यूज 18 का अनुसार ओमिक्रोनको विषयमा WHO की स्वयंले दक्षिण अफ्रिकामा ओमिक्रोनका संक्रमित मध्ये बालबालिका पनि समावेश भएको जानकारी दिएकी हुन्। स्वामीनाथनका अनुसार दक्षिण अफ्रिकामा ओमिक्रोन भेरिएन्टका संक्रमित तीव्र रूपमा बढिरहेका छन्। रिपोर्टले त्यहाँ यो स्टोनका कारण धेरै बालबालिका संक्रमित भएको जानकारी दिन्छ। पछिल्ला सबै लहरमा कोरोनाले बालबालिकामाथि खासै प्रभाव पारेको थिएन, तर दक्षिण अफ्रिकामा ओमिक्रोनले बालबालिकालाई नै बढी नै संक्रमित गराउनु चिन्ताको विषय बनेको छ।
सर्वोच्च अदालतमा गोला पडालीबाट पेशी व्यवस्थापन सुरु भएपछि सेवाग्राहीलाई नयाँ सङ्कट देखा परेको छ। सेवाग्राहीलाई परेको शास्तिका बारेमा नीतिगत रूपमै नयाँ उपाय नखोजिए समस्या पर्ने देखिएको छ। न्यायपालिकाको सुधारको ब्यानरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हटाएर कम्फर्टेबल अदालत बनाउने उद्देश्यले केही वरिष्ठतम न्यायाधीश र सत्ता गठबन्धन निकट कानुन व्यवसायी तथा पूर्व प्रधान न्यायाधीशहरूको समूहले अदालतमा हडताल गरेको थियो। न्यायाधीशहरूबाट बेन्च बहिष्कार गरेर 5 हप्तापछि गोला पडालीबाट पेशी व्यवस्थापन गर्ने सहमतिपछि बेन्च फर्केको 1 साता बित्न नपाउँदै अर्को समस्या देखिएको छ। गोला सुरु भएको दिनदेखि नै हेर्न नमिल्ने न्यायाधीशहरूको बेन्चमा मुद्दाको पेशी परेपछि पालो आएका सेवाग्राही मर्कामा परेका छन्। विशम्बर प्रसाद श्रेष्ठ र बम कुमार श्रेष्ठको संयुक्त इलाजमा 2 दर्जन बढी मुद्दाहरू हेर्न नमिल्ने लिस्टमा परेपछि सेवाग्राहीहरू अन्लोलमा परेका थिए। सेवाग्राहीले सर्वोच्च अदालत प्रशासनमा गएर दुखेसो पोखे पनि कुनै सुनवाई नभएको बताएका छन्। हेर्दा हेर्दैका र निस्युको क्रममा रहेका मुद्दाको पनि पुनः सुनवाई गर्ने गरी नियमावली संशोधन गरेको र गोला प्रक्रियामा जाँदा कुनै न्यायाधीशले हेर्न नमिल्ने मुद्दा पनि उनकै इजलासमा पर्ने भएकाले नयाँ समस्या आएको हो। ग्राहीहरू सर्वोच्च अदालतका प्रवक्ता समेत रहेका मुद्दा महाशाखाका सह रजिस्ट्रार बाबुराम दाहाललाई गुनासो गर्न पुगे पनि गोला प्रणालीबाट पेशी व्यवस्थापन गर्नुपर्ने भएकाले कुनै उपाय नभएको जवाफ दिएका थिए। कुनै बेला कडालीमा चिकित्सक नभएर अकालमै मानिसको ज्यान जाने गर्थ्यो। सामान्य ज्वरो आए पनि कडालीका मानिस उपचारका लागि नेपालगञ्ज र सुर्खेत जानुपर्ने बाध्यता थियो। तर अहिले यही कडालीमा दक्ष विशेषज्ञ सहितका 100 भन्दा बढी चिकित्सकले विशिष्ट सेवा दिइरहेका छन्। अझ अर्को खुसीको कुरा यो छ कि सिटामोल र जीवनजल नपाएर छटपटाउने कडालीले अहिले आफैले अस्पताल र दक्ष चिकित्सक उत्पादन गरिरहेको छ। पहिले बिरामीको उपचार गर्ने अस्पताल र चिकित्सक नभएर सुर्खेत नेपालगञ्ज पठाउने कडालीले अहिले आफै दक्ष चिकित्सक उत्पादन गरेर देशका विभिन्न ठाउँमा पठाउने तयारीमा देखिन्छ। अहिले कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा शास्त्र स्नातक तह MBBS र MD अध्यापन गराएर दक्ष चिकित्सक उत्पादन गरिरहेको छ। प्रतिष्ठान स्थापना भएसँगै कडालीमा चिकित्सक पुगेर जनताले गुणस्तरीय स्वास्थ्य सेवा समेत पाइरहेका छन्। विक्रमसम्म 2069 मा साबिकको अञ्चल अस्पताललाई प्रतिष्ठानकै 300 शय्याको अस्पतालमा रूपान्तरण गरेपछि कडालीका जनताले सुर्खेत र नेपालगञ्ज आउनुपर्ने बाध्यता हटेको हो। प्रतिष्ठानले कडालीमा यसै वर्षदेखि चिकित्सा शास्त्रमा स्नातक तह MBBS को पढाइ सुरु गरेको छ। यही मङ्सिर 19 गतेबाट चिकित्सा शास्त्रमा स्नातक तह MBBS पढाइ सुरु गरिएको प्रतिष्ठानका उपकुलपति डाक्टर मङ्गल रावले जानकारी दिनुभयो। बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा उच्च रक्तस्रावबाट सुत्केरीको अकालमा मृत्यु भएको छ। हिमाली 4 तिथि चौरकी 19 वर्षीय गंगा चादरको रक्तस्रावका कारण मंगलबार अकालमा मृत्यु भएको हो। गाउँपालिका स्वास्थ्य शाखा प्रमुख प्रेमकला मल्लका अनुसार घरमै नवजात शिशुलाई जन्म दिएको केही समय भित्रै चादरको मृत्यु भएको हो। चादरका श्रीमान विनयले भने गंगा बिहान जंगलबाट घाँस काटेर आएकी थिइन्। आउने बित्तिकै पेट दुख्यो भनिन्। केही समयपछि सुत्केरी भइन् तर मरेको शिशु जन्मियो। चादर दम्पतिको पहिलो सन्तान छोरा छन्। स्वास्थ्य चौकीमा 3 पटक गर्भ जाँच गरेको स्वास्थ्य महाशाखाले जनाएको छ। जिल्लाका दुर्गम गाउँमा अझै स्वास्थ्य चौकीमा गर्भ जाँच गर्न नजाने र घरमै सुत्केरी हुने चलन विद्यमान छ। घरमै सुत्केरी भएकी गंगालाई रक्तस्रावपछि स्वास्थ्य चौकी नलगिकन झाँक्री कहाँ लगिएको बताइएको छ। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत राजबहादुर भण्डारीले स्वास्थ्य चौकीमा गर्भ जाँच र सुत्केरी हुन नगरपालिकाले उच्च प्राथमिकता दिएको बताए। नुवाकोटको पञ्चकन्या गाउँपालिका 3 राहुटारमा सुमन थापाका हत्यामा संलग्न भएको अभियोगमा गैराती 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले पक्राउ गर्नेलाई सार्वजनिक भने गरेको छैन। पक्राउ गरेसँगै थापाको शव परीक्षणका लागि त्रिशुली अस्पतालमा लगिएको छ। 2ख 6587 नम्बरको बसमा सहचालकको रूपमा कार्यरत 20 वर्षीय थापाको सोमबार राति नुवाकोटको शिवपुरी गाउँपालिका 1 तलाखुमा शव भेटिएको थियो। संलग्न व्यक्तिको पक्राउको माग गर्दै पीडित परिवारले मंगलबार दिनभर उक्त क्षेत्रमा विरोध प्रदर्शन गरेका थिए। पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब प्रेक्षक रूपक खड्काले जानकारी दिए। उनका अनुसार उनी कार्यरत बसमा रगत लतपतिएको छ भने यसभन्दा अगाडि करिब 400 मिटर टाढाको दूरीमा शव पाइएको थियो। उक्त बसका चालक सहित 4 जनालाई प्रहरीले पक्राउ गरेर कारबाहीका लागि अनुसन्धान सुरु गरेसँगै पीडित परिवारले विरोधका कार्यक्रमहरू स्थगन गरेका छन्।
विश्व स्वास्थ्य संगठन WHO ले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको नियन्त्रणमा पनि हाल प्रयोग भइरहेका खोपले काम गर्ने पाइएको जनाएको छ। ओमिक्रोन भेरिएन्टको संक्रमण भए पनि खोप लगाएका व्यक्तिहरू गम्भीर बिरामी नपर्ने WHO का अधिकारीले बताएका छन्। दक्षिण अफ्रिकाका ओमिक्रोन संक्रमितहरूमा गरिएको परीक्षणले खोपहरूको प्रभावकारिता पुष्टि गरेको छ। यद्यपि कुन हदसम्म खोपले काम गर्छ भन्ने निर्भुल हुन बाँकी रहेको बताइएको छ। WHO का डाक्टर माइक रायनले ओमिक्रोन भेरिएन्ट पनि खोपको प्रभावकारिता छल्न अन्य भेरिएन्ट भन्दा चलाक नपाइएको बताउनुभयो। खोप लिएका व्यक्तिहरू पनि ओमिक्रोनबाट गम्भीर बिरामी पर्नबाट जोगिने उहाँको विश्वास छ। यसअघि फेला परेका कोरोनाका भेरिएन्टहरूभन्दा बढी समस्या ओमिक्रोनले नल्याउने WHO को निष्कर्ष छ। वैज्ञानिकहरूले भने ओमिक्रोनमा अहिलेसम्म विकसित खोपहरू छल्न सक्ने क्षमता बढिरहेको भन्दै सचेत रहन चेतावनी दिइरहेका छन्। चितवन जिल्लाका सुकुम्बासीहरूले भूमि आयोगको नाममा आश मात्रै देखाउने तर काम नगर्ने भन्दै विरोध प्रदर्शन गरेका छन्। उनीहरूले लाल पूर्जा नदिएसम्म भोट नदिने अभियान थालेका छन्। महाप्रदर्शनी गर्दै 7000 सुकुम्बासी तथा भूमिहीनले नो लाल पूर्जा नो भोट अभियान सुरु गरेका हुन्। नेपाल बसोबास बस्ती संरक्षण समाजको आह्वानमा टाँडी बजारबाट अभियानको घोषणा गरिएको हो। उधारोमा भोट माग्ने प्रथा बन्द गर, आयोगका नाममा भ्रमको खेती बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड सहित उनीहरू प्रदर्शनमा उत्रिएका थिए। सरकारले गठन गरेको भूमि आयोगमा लाल पूर्जाका लागि चितवनबाट 43228 जनाले फारम भरे पनि अल्पत्र अवस्थामा छन्। चालु आर्थिक वर्षको सुरुदेखि नै तरलता अभाव अहिलेसम्म नि कायमै छ। नेपाल बैंकर्स संघले जारी गरेको तथ्याङ्कले अहिलेसम्म पनि बैंकहरूमा पर्याप्त लगानी योग्य रकम नभएको देखिएको छ। पछिल्लो एक हप्तामा माग भएको कर्जाको आधा रकम मात्रै निक्षेप सङ्कलन भएको देखिएको छ। नेपाल बैंकर्स संघले उपलब्ध गराएको तथ्याङ्क अनुसार मङ्सिर 10 गतेसम्म वाणिज्य बैंकहरूमा 42 खर्ब 19 अर्ब रुपियाँ रहेको निक्षेप 17 गतेसम्म आइपुग्दा 42 खर्ब 26 अर्ब रुपियाँ पुगेको छ। कर्जा भने 10 गतेसम्म 40 खर्ब 55 अर्ब रुपियाँमा रहेको कर्जा प्रवाह 40 खर्ब 69 अर्ब रुपियाँ पुगेको छ। यो तथ्याङ्कलाई आधार मान्दा निक्षेप सङ्कलनको तुलनामा कर्जा प्रवाह दुब्बर बढेको छ। निक्षेप सङ्कलन जम्मा 7 अर्बले वृद्धि हुँदा कर्जा प्रवाह 14 अर्बले बढेको छ। सोही कारण अहिलेसम्म तरलता टाइट रहेको देखिएको छ। साताको चौथो दिन आज बुधबार बजारमा सुनचाँदीको मूल्य उकालो लागेको छ। मंगलबार सुनचाँदीको मूल्य उरालो लागेको थियो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार मंगलबार प्रति तोला 91,800 रुपियाँमा कारोबार भएको छापालो सुनको मूल्य बुधबार 500 ले बढेर प्रति तोला 92,300 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोलामा 91,800 रुपियाँमा कारोबार भएको छ। यस्तै बुधबार चाँदीको मूल्य पनि बढेको छ। मंगलबार प्रति तोला 90 रुपियाँमा कारोबार भएको चाँदी बुधबार 1,200 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानको वार्षिक बजेटमा व्यापक वृद्धि गरेको छ। तोकिएको मापदण्ड पूरा गरेको भन्दै आईसीसीले नेपालको वार्षिक बजेटमा झण्डै दुब्बर वृद्धि गरेको हो। क्यानमा पूर्ण रूपमा आईसीसीको बजेटमा निर्भर रहँदै आएको छ। आईसीसीले नेपाललाई वार्षिक रूपमा $7,48,000 कम्पिटिसन ग्रान्ट दिँदै आएको छ। आईसीसीले क्यानको वार्षिक बजेट वृद्धि गरेर $13,20,000 पुर्याइदिएको छ। यो बजेट प्रतियोगिताहरूमै केन्द्रित भएर खर्च गर्नुपर्छ। क्यानका कोषाध्यक्ष रोशन सिंहले जानकारी दिनुभएको छ। उनका अनुसार आईसीसीले कम्पिटिसन ग्रान्टमा $12,000 वृद्धि गर्दै स्कोर कार्ड ग्रान्ट $5,60,000 दिने निर्णय गरेको हो। क्यानको कार्यशैलीबाट प्रभावित भएर आईसीसीले वार्षिक बजेट बढाएको कोषाध्यक्ष सिंहको भनाइ छ।